नेपाल र जापान बीच लामो समयदेखि प्रगाढ सम्बन्ध रहँदै आएको छ। जापानले नेपालको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि र संस्कृति लगायतका क्षेत्रमा निरन्तर सहयोग पनि गर्दै आएको छ। यही सम्बन्धलाई झनै प्रगाढ बनाउनका लागि बिहिबार जापानी विदेश मन्त्री तारो कुन र नेपालका प्रधानमन्त्री केपी ओलीबीच भेटवार्ता भयो। 2072 साल वैशाख 12 गतेको भूकम्पले काठमाडौँ उपत्यका सहित 14 जिल्ला तहस नहस हुँदा जापानले नेपाललाई मनखारी ढङ्गले सहयोग गर्यो। भूकम्पपछि मुलुकको विकासमा सहयोग जुटाउन नेपालले आयोजना गरेको लगानी सम्मेलनमा विभिन्न मुलुकका प्रतिनिधि सहभागी भए। छिमेकी तथा सार्क राष्ट्रसहितका विभिन्न राष्ट्रले भूकम्पले भत्किएका संरचना पुननिर्माणमा ठुलै रकम सहयोग गर्ने बाचा गरे। अधिकांश मुलुकका बाचा अहिलेसम्म उधारो छन्। त्यसरी गरिएको बाचा पुरा गर्नेमा जापान पहिलो बनेको छ। भूकम्पले क्षेत विच्छेद संरचना पुननिर्माणको साथै अन्य सहयोग आयोजना चलिरहेकै बेला जापानका विदेश मन्त्री तारो किनले नेपाल भ्रमण गर्नुभएको हो। दुई दिनका लागि बुधबार नेपाल आउनुभएका विदेश मन्त्री कुनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्नुभयो। प्रधानमन्त्रीसँगको भेटवार्तामा द्विपक्षीय हितबारे छलफल भयो। भेटवार्तामा 25 वर्ष अघि नेपाल र जापानबीच भएको हवाई सेवा सम्झौता पुनरावलोकन गर्ने सहमति पनि भएको छ। नेपाल र जापानको परराष्ट्र मन्त्रालयबीच सहयोग प्रवर्धन गर्ने वातावरण छ। द्विपक्षीय परामर्श संयन्त्र निर्माण गरी नेपाली श्रमिकलाई जापानमा रोजगारीमा पठाउन दुवै मुलुकबीच सहमति भएको छ। विदेश मन्त्री कोनो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको निमन्त्रणामा नेपाल आउनु भएको हो। विदेश मन्त्री कोनोको भ्रमणले नेपालको विविध क्षेत्रमा आगामी दिनमा जापानले गर्ने लगानी अझै फराकिलो हुने विश्वास गरिएको छ। दुई दिन अघि नेपाल भ्रमणमा आउनुभएका विदेश मन्त्री कोनो बिहिबार नै स्वदेश फर्कनु भएको छ।